को गणना गर्दाखेरि अहिले आएर हामीले 95% भन्दा माथि हासिल गरेर पायौँ र नेपाल सरकारको नीति अनुसार चाहिँ 95% भन्दा बढी जनता चाहिँ साक्षर भएको अवस्थामा साक्षर जिल्ला र साक्षर नगरपालिका घोषणा गर्न सकिने प्रावधान छ। सोही अनुसार 95%भन्दा माथि जनसङ्ख्या साक्षर भएको अवस्थामा साक्षर घोषणा गर्न सक्ने अवस्थामा गोरखपुर नगरपालिकाको हकमा चाहिँ 96.85% जनसङ्ख्या चाहिँ साक्षर भएको अहिले चाहिँ हामीसँग तथ्याङ्क प्राप्त भयो र अब हामीले किन घोषणा गर्ने भनेर हामीले जमर्को गरेका हौँ। यसमा अर्को प्रावधान के छ भने यदि कुनै नगरपालिकाले उल्लेखित तथ्याङ्क उल्लेखित मापदण्डको आधारमा जनसङ्ख्या चाहिँ 95%भन्दा माथि साक्षर हुँदाहुँदै कुनै नगरपालिका स्थानीय तहले साक्षर भनेर घोषणा नगरेमा प्रदेश सरकारले वा सङ्घीय सरकारले आफै तथ्याङ्क सत्यापन गरेर उनले आफै घोषणा गर्ने प्रावधान छ। त्यो भनेको चाहिँ यदि त्यो अवस्था पुग्नु भनेको चाहिँ हामी ठुलो चाहिँ एउटा नीतिगत चाहिँ एउटा चाहिँ अलिकति चुनौती, त्यो चुनौती हामीले चाहिँ किन बिहोर्ने, त्यो अवस्थाको हामीले सामना किन गर्ने, त्यसो हुनाले हामीले त्यो क्राइटेरिया पुरा गर्दा गर्दै पनि हामी किन चुप्लाएर बस्ने भन्ने हिसाबले सक्रियतापूर्वक लागेर यो चाहिँ गोरखपुरलाई चाहिँ साक्षर नगरपालिका घोषणा गर्न लागेको अवस्था हो र यसको लागि चाहिँ हामीले पूर्वाधारको रूपमा तथ्याङ्क सत्यापन गर्ने क्रममा चाहिँ साक्षरता कक्षा सञ्चालन भएको ठाउँमा अनुगमन भयो। आदरणीय सामाजिक विकास समितिका संयोजक सहितको टिम गयो, हामी पनि नगरसेवा प्रमुख परिषद आए पनि गयौँ, अनि यहाँको कर्मचारी पनि जानुभयो, साक्षरता कक्षाहरू अवलोकन भयो, अनि हामीले पठाएका फारमहरूको आधारमा मूल्याङ्कन भयो। त्यो पछाडि अनि यो चाहिँ नगरपालिकाले मिति 2076 80% जेठ 27 गते एउटा पूर्व तयारी बैठक आयोजना गरेर वडाजीहरू यो साक्षरता कक्ष सञ्चालन गर्ने जिम्मेवारी पाउनुभएका प्रहजीहरू लगायत सबै सरकारवाला जीवहरूको चाहिँ सहभागितामा र आदरणीय मेयर साहबको अध्यक्षतामा एउटा तयारी बैठकको आयोजना भयो र त्यो बैठकले चाहिँ यो जेठ 31 गते चाहिँ साक्षर नगरपालिका घोषणा गर्ने भन्ने निर्णय गर्यो। यसको लागि आवश्यकतामा आधारित योजना बनाइनेछ र उहाँको लागि थप साक्षरता कक्षा सञ्चालन गर्नेछ र जो भर्खरै साक्षर हुनुभएको छ उहाँले पढेको कुरा बिर्सिन सक्नुहुन्छ र त्यसो हुनाले पढेको कुरालाई पनि बिर्सिन नसक बिर्सिने अवस्थाबाट चाहिँ लाई रोक्नको लागि चाहिँ हामी यो गोरखपुर नगरपालिकाले तुरुन्तै निरन्तर शिक्षा कार्यक्रम चाहिँ लागू गर्नेछ र यसरी सबै जनसङ्ख्या समुदायका मान्छेहरूलाई चाहिँ शिक्षाको प्रक्रियामा ल्याउने समेट्ने र साक्षरताको कक्षाबाट र निरन्तर कक्षाको माध्यमबाट उहाँलाई शिक्षाको मूल प्रवाहमा ल्याउने प्रयत्न जारी रहनेछ। धारणापत्रमा उल्लेखित नीतिगत प्रावधानहरूलाई समेटेर यो सानो एउटा कार्यपत्र तयार गरी यहाँ समर्थन प्रस्तुत गरेको छ र उक्त अवधारणा पत्रमा चाहिँ नेपाललाई साक्षर नेपाल घोषणा गर्नको लागि चाहिँ 9 बुँदे कार्ययोजना त्यहाँ उल्लेख छ र सो उक्त कार्ययोजनाबाट चाहिँ साबर गोलीको एउटा अंश यहाँ पनि उल्लेख छ र त्यो कार्ययोजनामा के उल्लेख छ भने आगामी यो 2076 सालकै भदौ महिनामा हुने आउने राष्ट्रिय शिक्षा दिवस वा अन्तर्राष्ट्रिय साक्षर दिवसको अवसरमा सम्माननीय राष्ट्रपतिबाट चाहिँ नेपाललाई साक्षर नेपाल घोषणा गर्ने कार्ययोजना छ भनेर त्यहाँ उल्लेख भएको छ। छुट्टै चाहिँ गर्नुपर्ने जरुरत म ठान्दिनँ र यहाँहरूको के छ भने जिज्ञासा भयो यो अनुमोदन गरिसकेपछि यसलाई कसरी जाने त अब भनिसकेपछि वडाका वडा अध्यक्षहरूलाई तपाईँहरूलाई तपाईँको वडाको जनसङ्ख्या तथ्याङ्क ल्याउनलाई विश्वासिलो पात्र चाहिँ तपाईँले हामीलाई पठाइदिनुहोस्, पठाइसकेपछि हामी उहाँहरूकै मार्फत उहाँहरूले ओटिसन दिन्छौँ र एउटा फर्म डेभलप गरेका छौँ, त्यो फर्मको आधारमा उहाँले तथ्याङ्क ल्याउनुहुन्छ, त्यसको आधारमा हामी यो जनसङ्ख्यालाई पहिला कलेक्सन गर्छौँ कस्तो आउँछ त्यसबाट अनि बल्ल हामी त्यो प्रोफाइललाई हेरेर कसरी जाने भन्ने कुराहरू तयार गर्छौँ भनिसकेपछि हामी त्यो प्रक्रियामा लाग्यौँ अनि उहाँहरूले हजुरलाई म चिठी देखाइदिन सक्छु, उहाँहरूले प्रत्येक व्यक्तिको नाम तोकेर पठाउनु भएको छ, यहाँ जनसङ्ख्याको आधारमा कसरी पठाउनु भयो त भन्दा करिब करिब एउटा वडामा एकजना मान्छेलाई घरधुरी सर्भिसिङ गर्दाखेरि 350 हारिमा पर्ने गरी एकजनाले त्यहाँबाट धेरै पनि सक्दैन, एउटालाई मात्रै बोझ बनाउनु पनि भएन, त्यस कारण 350 हारिमा बढीमा 350 थोरैमा 200 पनि परेको छ, त्यो रेन्जमा उहाँहरूलाई चाहिँ हामीले यो फर्महरू डेभलप गरेर पठाइदियौँ अनि उहाँहरूले कलेक्सन गरेर ल्याउनुभयो, कलेक्सन ल्याइसकेपछि हामीले त्यसलाई डाटा इन्ट्री गऱ्यौँ अनि यहाँ डाटा तयार गर्दाखेरि कसरी गरेको छ भन्दा 0 देखि 14 एउटा समूह छ,
14 अनि 15 देखि 60 सम्मको एउटा समूह छ र 60 देखि माथिको एउटा समूह छ अब हामीले फोकस गरेको के नेपाल वर्ष यो साक्षर अवधारणाले पनि अनौपचारिक शिक्षा केन्द्रले दिएको सबै कुराहरूलाई हेर्दाखेरि 15 देखि 60 को लागि मात्रै हामीले त्यो टार्गेट बनाउने भएको नाताले यहाँ आएको जनसङ्ख्या हजुरले 90,956 जनसङ्ख्या छ एउटा यो टोटल ल्याएको जनसङ्ख्या सबै हो यसमा 0 देखि 60 सम्म भन्दा माथिको पनि हो त्यसपछि निरीक्षण सङ्ख्या पत्ता लगाउने क्रममा हामीले डाटा एन्ट्री गऱ्यौँ उहाँले टिप्ने ल्याएको फाइलको आधारमा वडा अध्यक्षले सिग्नेचर गरेको आधारमा हामीले टिप्दाखेरि 5,606 निरीक्षण देखिए बोलपुक समग्रमा वडागत रूपमा पनि छ यहाँ है वडागत रूपमा गइसकेपछि अनि त्यो तथ्याङ्कलाई हामीले फेरि यहाँ त्यो भ्यालिड गऱ्यौँ रिडिङ गर्नुपर्ने थप्नुपर्ने उहाँहरूलाई सोधिसकेपछि यो पनि हो कि होइन भन्नुहोस् भनिसकेपछि यो सबै ठिकै हो भन्ने आयो आइसकेपछि फेरि हामी कार्यपालिकासँग पहिले छलफल गरेर यो डाटा ल त्यसमा अब अगाडि बढ्ने भनिसकिसकेपछि अनि अब के गर्यो त तिनीहरूलाई साक्षर बनाउनु पऱ्यो भन्दा यी साक्षर बनाउनुको लागि फेरि विद्यालयका प्रहरलाई सम्बोधन गऱ्यौँ अनि कार्यपालिकाको बढी प्रहरको संयुक्त रूपमा बैठक भइसकेपछि उहाँहरूलाई अब तपाईँले तपाईँको त्यो वडामा यतिजना जनसङ्ख्याहरू निरीक्षण देखिए उहाँहरूले क्लास चलाउनु पऱ्यो भनेपछि 25 जनाको क्लास चलाउनको लागि एउटा समूह 25 जनाको बराबर क्लासलाई विभाजन गरेर अनि साक्षरता कक्ष सञ्चालन गऱ्यौँ त्यो साक्षरता कक्षामा हामीले यहाँबाट उपलब्ध गरायौँ पेन्सिल 2 महिनाको कुरा चलायौँ हामीले त्यहाँ पेन्सिल कापी त्यसपछि बस्नको लागि त्यो चटाइको व्यवस्था गऱ्यौँ व्हाइट बोर्डको व्यवस्था गऱ्यौँ त्यसपछि मार्करको व्यवस्था गऱ्यौँ एकजना शिक्षक त्यो टिममा एउटा टोलीलाई एउटा शिक्षकलाई पुग्ने गरी त्यो शिक्षकको व्यवस्थापन गऱ्यौँ तर यी सबै कुराहरू अहिलेसम्म हामीले हजुरले अघि उठाएको जस्तै गरी सबै कुरा हामी टेन्टेटिभ खर्च उधारमै गरेका छौँ अहिलेसम्म 1 पैसा त्यहाँ चाहिँ हामीले कहीँ पनि उपलब्ध दिन सकेका छैनौँ तर चाहिँ खर्च चाहिँ भएको छ केपी भोजहरू त्यहाँ छन् अहिले केही खर्च यति नै भएर मैले यहाँ राख्न सकिनँ मैले अहिलेसम्म कुमार सरलाई लिएर आउँदा त्यो लागेको 2.5 लाखभन्दा बढी चाहिँ खर्च अहिलेसम्म भइसकेको छ कति पर्सेन्ट झार्ने उन्मूलन गर्ने भन्ने त हाम्रो दिगो विकास लक्ष्य सरकारको प्रतिबद्धता नै छ नि नेपाल सरकारको हरेक दिगो विकासका जुन लक्ष्यहरू छन् त्यसको कार्यक्रम अनुसार त उसले वार्षिक कार्यक्रम बनाउन छ तर यो खुला दिशा र हामी सँगै एकै नासी हुन्छौँ र हाम्रो मानव विकास सूचकाङ्कमा हामी के अगाडि बढेका छैनौँ होला र त्यो कुरा पनि गर्न सक्छौँ कि जस्तो अब भौतिक पूर्वाधारको हिसाबले भन्दा पछाडि होला तर नेपालगञ्जमा हेर्नुहुन्छ अहिले पूर्वाधारको विकास कस्तो त तीव्र तरिकाले भइराखेको छ तर मानवीय विकासको सूचकाङ्कमा पछाडि नै होला त त्यहाँ त गाह्रो छ त यो विषयमा हाम्रो पनि अहिलेको तथ्याङ्क हेर्नुहुन्छ भने ठ्याक्क झल्किन्छ 4 नम्बर वडा जहाँ मुस्लिम कम्युनिटी 6 बढी छ त्यहाँ बहुत ठुलो चुनौती छ जाँदैन भन्छ महिलाहरू पढ्नै जाँदैन हामी आउँदै आउँदैन कुनै हालतमा आउँदैन भन्ने किसिमको त्यहाँ त्यस्तो छ अनि त्यस पछाडि 14 नम्बर हेर्नुहोस् त्यहीँको तथ्याङ्क छ धेरै पर्सेन्ट छ त्यहाँ चुनौती छ त्यही भएर त्यस्तो ठाउँमा अब विशेष फोकस त हुने नै भयो अर्को कुरा चाहिँ टिचरमा कति राम्रो कन्सेप्ट छ प्रत्येक विद्यार्थीले स्कुलमै गएर यसको एवेरनेस गऱ्यो भने आफ्ना बालबालिकालाई विद्यार्थीलाई आफ्नो घरको अभिभावकलाई कति यसको फेरि बाहिर के छ भनेपछि साक्षर भन्न बित्तिकै एकदम सबैजनाले खर पढ्ने लेख्ने बोल्ने इङ्ग्लिस बोल्ने यस्तो मान्छेलाई त्यस्तो आउँछ कि तर हाम्रो मापदण्ड त तपाईँहरूले हेर्नु भएको छ नि एउटा मान्छे कुनै मान्छे एउटा निर्धकको रूपमा कुनै कार्यक्रममा जान्छ सक्रिय रूपमा सहभागिता जनाउँछ भने पनि त्यसलाई चाहिँ साक्षरको सूचीमा राख्यो कि अनि एउटा मान्छे 0 देखि 9 को अङ्क चिन्छ भने पनि त्यो साक्षर भयो लेख्छ भने साक्षर भयो भनेपछि भित्ते पात्रमा तिथि मिथि हेर्न सक्ने मान्छे पनि 12 मापदण्डमा 6 जानेपछि त्यसले पार गर्यो कि क्राइट भनेपछि यो मापदण्ड जुन छ नि त्यो अलिकति लचिलो छ के मापदण्ड लचिलो भएको कारणले नै हामीलाई सजिलो भएको एउटा कुरा अर्को कुरा हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि नै हामी 93% थियौँ के जबकि यो तथ्याङ्क भनेको हामीलाई जनसङ्ख्या पनि तपाईँले हेर्नुहुन्छ हाम्रो जनसङ्ख्या कोलपुरको हामीले 68 को जनगणनालाई हेर्ने हो भने हाम्रो एकदम रेसियोमा मिलेको देखिन्छ त्यतिखेरको जनसङ्ख्या र अहिले 2 गाविस निरीक्षणको जनसङ्ख्या हेर्दाखेरि 90,000 को हाराहारीमा हामीले जहिले पनि एजम्सन गर्छौँ कि हामी चाहिँ 90,000 को हाराहारीमा छौँ कि भन्ने हाम्रा बेला बेला हुने कार्यक्रमहरूमा यसको एकुरेट डाटा त अब जनगणना भएपछि आउला तर हामीले चाहिँ यो नगर शिक्षाको यो साक्षरताको कार्यक्रमले गएको भदौ महिनामा हामीले एकुरेट भरतुरी सर्वेक्षण गर्दाखेरि यो फेरि छोड्ने र बढी थप्ने हो नि ओडाले प्रमाणित गर्ने हो मान्छे नभएको घरधुरी त ओडाले प्रमाणित गर्दैन होइन सिमानादेखि लिएर अनि यो एउटा फर्मेटको एउटा घरधुरीको 10 रुपियाँ तोकेका थियौँ कि हामीले त्यसमा पनि अलिकति एकुरेसी आउँछ त्यसको कारणले पनि भनेर त्यो हिसाबले यो जनसङ्ख्या हाम्रो सकेसम्मको अब 100% एकुरेसी त कुनै तथ्याङ्क पनि सम्भव हुँदैन होला तर जतिसक्दो यसमा हाम्रो चाहिँ विश्वसनीयता छ यो डाटामा भन्ने लाग्छ र पछिल्लो
साक्षरताको कार्यक्रममा पनि हाम्रा यिनी 12 सूचक मध्ये 6 मात्र सूचक मापदण्डमा हाम्रो पार गरेपछि त्यो क्राइटेरिया मिट हुने लागेको भएर जुन बजारमा चलेको एउटा न यति नबुझेपछि त मान्छेलाई लाग्छ भन्ने लाग्छ है. हामीलाई पैसाको हिसाब गर्नुहुन्छ भने हाम्रो सालाखाला 20 लाख जति त्योभन्दा अझ खर्च माथि 1-2 लाख प्लसै होला कम हुन्छ किनभने हाम्रो 161 उदाहरण छ. अब सबैको म्याडमहरू सरहरूले कक्षा चलाइदिनु भएको छ न त तलब रोक्नेसम्म यहाँ पहुँच्थ्यो कि नेपाली सरकार शिक्षकहरूको तलब रोक्ने यदि घोषणाको लागि साक्षरता कार्यक्रम चलाउन सकेन भने चाहिँ शिक्षकहरूको तलब रोक्ने त्यस्तो अनि व्यक्तिहरू निरक्षर व्यक्तिहरूलाई सेवा सुविधा रोक्ने वडा कार्यालयले दिने यस्तोसम्म बाध्यात्मक यो परिस्थिति कसरी रहरले कुनै केही पाइहालौँला भनेर गरे जस्तो होइन कि त्यो बाध्यात्मक परिस्थिति नै सिर्जना गरेको छ. भोलि बिहान गर्दैछौँ अहिले चाहिँ हाम्रा स्थित रहेका सम्पूर्ण मिडियामा काम गर्ने एफएम रेडियोमा काम गर्ने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई बोलाएर यसको सार्वजनिक गर्ने यो प्रेस मिटको आयोजनामा यहाँहरूलाई निम्ता गरेकोमा यहाँहरू चाहिँ आइदिनु भयो यसको लागि म त्यो समग्र राम्रा नराम्रा हरेक गतिविधिहरूको प्रचार प्रसार र हरेक जनताको घर दैलोमा चाहिँ समाचारहरू चाहिँ पुगाउने यहाँहरूको चाहिँ जिम्मेवारी यहाँहरू त्यो क्षेत्रमा लाग्नु भएको होला. यहाँहरूलाई चाहिँ बोलाएका छौँ र यसको विशेष गरेर साक्षर कोलपुर नगरपालिका घोषणा गर्ने सम्बन्धमा हाम्रो शिक्षा शाखाको प्रमुखले भनिसक्नु भएको छ. यहाँ कार्यरत दुर्गा वास्तुदाजीले भनिसक्नु भएको छ. हाम्रो नगरपालिकाका यो शिक्षासँग जोडिएको सामाजिक विषय संयोजक नारायणी ओलीजीले भनिसक्नु भएको छ. मैले धेरै भन्नुपर्छ यसमा फेरि पनि व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन. मैले थोरै चाहिँ मात्रै के भन्न चाहेँ भने सरकारले 15-60 वर्षसम्मको जुन घोषणा गर्ने योजना बनायो त्यो योजना अनुरूप त्यसको क्राइटेरिया त्यसको मापदण्डलाई हामीले पुरा गऱ्यौँ अनि घोषणा गर्न गइरहेका छौँ. यति कुरालाई मात्रै यहाँहरूले बुझिदिनु पऱ्यो. बाँकी माथिकालाई गर्नु हुँदैन हाम्रो त्यो भनाइ पनि होइन. हामी गर्ने चाहिँ योजना बनाएर चाहिँ हामी लाग्छौँ कति गर्न सक्छौँ त्यो भोलिको कुरोले चाहिँ अथवा भोलिको योजनाले देखाउने हो. त्यसो भएको हुनाले तलकालाई गर्न हुँदैन कि 15 वर्ष तलकालाई पढ्नु हुँदैन कि 15 वर्षदेखि माथि मात्रै बच्चाहरूले कख पढ्छन्. हामी चाहिँ 3 वर्षदेखि पढाउनु सुरुवात गरेका छौँ. तर पनि सरकारले चाहिँ अहिले चाहिँ गर्यो के भने 15-60 वर्षकालाई मापदण्ड बनाएर सबैलाई साक्षर छैनन् भने साक्षर गराउनुहोस् अनि साक्षरता घोषणा गर्नुहोस् भनेर भनेको हुँदा त्यसलाई नै हामीले पनि चाहिँ क्राइटेरिया सरकारले घोषणा गरेकोलाई मानेर हामीले चाहिँ यो अभियान चलायौँ र त्यो मापदण्डलाई हामीले चाहिँ पुरा गरेको हुँदा घोषणा गर्न गइरहेका छौँ. आदरणीय पत्रकारज्यूहरूलाई चाहिँ यही बुझ्दिन म आग्रह गरेँ. यो मलाई असाध्यै दुःख लाग्छ. यो गुटखाको कुरो चाहिँ पटक पटक विभिन्न ठाउँमा चाहिँ जोड्ने गरिएको छ. साक्षरताको कुरो गुटखासँग जोड्ने हो. नगरपालिकाले नगर्ने अपराधै गर्यो गुटखा चाहिँ. यहाँहरू पत्रकार आदरणीय चाहिँ पत्रकारज्यूहरूसँग म आग्रह गर्छु के कोलपुरले अपराध गर्यो गुटखा घोषणा गर्ने निषेध गरेर. यहाँहरूले पनि जवाब दिनु तत्काल त्यही व्यक्तिलाई जवाब दिनु सक्नुहुन्छ कि कोलपुर नगरपालिकाले अपराधै गर्यो त नगर्ने चिज गर्यो. गुटखा घोषणा गर्नु निषेध गर्नु के अपराधै हो नगर्ने कुरो गर्यो कोलपुर नगरपालिकाले. यहाँहरूले सोही त्यहीँनिर जवाब दिँदा हुन्छ त्यो यहाँ लिएर आउनुपर्छ जस्तो मलाई लाग्दैन. त्यसो भएको हुनाले अब मात्रै कोलपुर नगरपालिकाले प्रत्येकलाई लाठीले हान्ने किन खाइस् किन बेचिस् भनेर लाठीले हान्ने अथवा जरिवानामै सुरुवात गरिहाल्ने नगरेको मात्रै हो. घोषणा गरेको छ कुनै नागरिकले मान्दैन ऐन नियम कानुनको उल्लङ्घन गर्छ भने त्यो कुनै दिन कुनै ठाउँमा अब हामी चाहिँ त्यस्ता प्रावधानहरू तयार गरेर अगाडि गयौँ भनेपछि त्यो पर्ला त्यो त्यति बेला. तर पनि हामी जनतालाई चाहिँ लाठी हान्ने तुरन्तै यही विषयलाई लिएर चाहिँ दण्ड जरिवाना गर्ने थुन्छे गर्ने कुराहरूमा किन लागिहालौँ भनेर हामी चाहिँ जनताप्रति जनताले निर्वाचित भएर चाहिँ पठाएका जनप्रतिनिधि भएको हुनाले जनताप्रति उत्तरदायी हामी हुँ र जनतालाई माया गरेको कुरो हो. कसैले ऐन नियम कानुनको चाहिँ जनताले चाहिँ उल्लङ्घन गर्छ मान्दैन भनेपछि अब त्यो नागरिक कस्तो हो यहाँहरूले नै भन्नु पर्यो. र त्यसलाई निरन्तर हामीले चाहिँ के अरे त्यसलाई छोडेका पनि छैनौँ चुप लाएर बसेका पनि छैनौँ. फेरि यो कुरालाई निषेध गरिएको गर्नै पर्छ अन्यथा हामी चाहिँ पटक पटक हामीले यो कार्यक्रमलाई चाहिँ यो विषयलाई उठाएका छौँ हामी नगरपालिकाका जिम्मेवार व्यक्तिहरूले. र अस्ति भर्खरै मैले चाहिँ लगभग 1 महिना भयो कि
उद्योग वाणिज्य संघको के अरे हामीले हाम्रो अनुरोधमा उद्योग वाणिज्य संघले त्यस्ता गुटका व्यापार व्यवसायहरूलाई जुटाएर तपाईँहरूले यो मात्रै बिक्री हटाइदिँदा के फरक पर्छ? आखिर यो त जनतालाई फाइदा गर्ने, स्वास्थ्यको दृष्टिकोणले हेर्दा यो त के अरे राम्रो चाहिँ होइन। नगरपालिकाले जे गरिरहेको छ ठिक गरिरहेको छ, तपाईँहरूले यो बेच्न बन्द गरिदिँदा के फरक पर्छ भनेर भन्दा, मैले पनि थुप्रै कुराहरू भने, त्यहाँ चाहिँ कि विक्रेताहरूले एक दुईवटा डिलर यहाँ अलिक ठुला छन् भनेर भन्नुहुन्थ्यो, उहाँहरूले उहाँहरूको निम्तालाई स्वीकार गर्नु भएन अथवा अवज्ञा गर्नुभयो, आइदिनु भएन, तर त्यहाँ आउने व्यापारीहरूले हामी तुरुन्तै यस यो बन्द गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ, माइनेटमा चाहिँ सही गर्नुभएको छ। गर्ने यस्तै यो प्रक्रिया, जनतालाई लाठी हान्ने के अरे बाँधेर लिएर आएर कोठामा थुन्ने, कानुनी कारवाही गर्ने मात्रै चाहिँ नगरेको हो, त्यो गर्न पनि उचित हुँदैन। त्यसो भएको हुनाले हामी आग्रह गर्छौँ, बारम्बार आग्रह गर्छौँ, कसैले ऐनदिन कानुनको के अरे व्यवस्थाको चाहिँ उल्लङ्घन गर्छ भने जस्तो त्यो त्यो नागरिक कस्तो हो त्यो यहाँहरू सबैले चाहिँ जान्ने कुरा हो, म यति मात्रै बोलेँ यसमा। त्यसो भएको हुनाले यसलाई हामी छोड्दैनौँ, निरन्तर चाहिँ हामी जान्छौँ। र अर्को कुरो, अब मैले धेरै त्यसरी चाहिँ केही भन्नुपर्छ जस्तो लाग्दैन, लागतको बारेमा त अब अहिले चाहिँ जुट्दैछ मलाई लाग्छ, हाम्रो नारायणजीले कति 20 लाख भन्नुभयो, यो समग्र सुरुदेखि अहिलेसम्मको जोड्दा 20 लाखभन्दा बढी जाला। अहिले मात्रै यहाँहरूलाई चाहिँ म भनौँ 168 जना शिक्षक 2 महिनादेखि घटाएछौँ हामीले, 168 जना। त्यो 168 जनाले चाहिँ कतिवटा क्लास, 168 नै क्लास हो, एउटा क्लासमा एउटा शिक्षक पठाएका छौँ, 168 क्लास चलाएका छौँ 2 महिनादेखि रेगुलर। त्यसो भएको हुनाले यसमा प्रत्येक शिक्षकलाई हामी चाहिँ महिनाको 2000 दिन्छौँ, तपाईँहरू चाहिँ दिउँसभरि आफ्नो ड्युटी गर्नुहुन्छ, पढाउनुहुन्छ, साँझ 2 घन्टा अथवा बिहानको समय 2 घन्टा पढाइदिनुहुन्छ भनेर हाम्रो आग्रहमा चाहिँ उहाँहरूको चाहिँ त्यो पारिश्रमिक पनि होइन, खाजा बापत चाहिँ भन्नुहोस् सामान्य चाहिँ 2000 हामी दिन्छौँ, हामीसँग अहिले पहिले छुट्टीको बजेट छैन भनेर हामीले आग्रह गर्दा उहाँहरूले स्वीकार गरेर 2 महिनादेखि रेगुलर पढाउनु भएको छ। यसको पनि हामीले चाहिँ अब अन्तिम चरणमा हामी चाहिँ घोषणा गर्न गइसक्यौँ, तर यसको अवस्था के हो, साँच्चीकै चाहिँ साक्षर भए त भनेर आज बिहानै हामी चाहिँ हाम्रा शिक्षा प्रमुख लगायत हामी शिक्षा समितिका अथवा यो के अरे साक्षर घोषणा गर्ने अभियन्ताहरू अभियानका हामी चाहिँ समितिका करिब करिब 9-10 जना बिहान गाडी लिएर चाहिँ 3-4 ठाउँमा हामी चाहिँ अचानक त्यहाँ पुग्यौँ, त्यहाँ मान्छेलाई चाहिँ के अरे त्यो क्लास त्यो पढेकाहरूलाई हामीले चाहिँ के अरे शिक्षक र पढेकाहरूलाई चाहिँ आफैले बोलाएर अनि तपाईँको नाम यो हो वर्षमा लेख्न लगाउने विभिन्न हामीले चाहिँ एउटा परीक्षा लिए जस्तै चाहिँ मोटामोटी गऱ्यौँ र एकदमै सन्तोषजनक चाहिँ सन्तोषजनक हामीले उत्तर पायौँ अथवा सन्तुष्टि भएर हामी फर्कियौँ। अब 2 महिना पढाउँदा मान्छेले जान्छ कति होइन, गिन्तीहरू चाहिँ लेख्न जान्ने पढ्न जान्ने।